यो ट्युटोरियलमा फेरि पनि हामी डाटा डिजाइन डाटामा कन्टिन्यू गर्छौं। अब यो ट्युटोरियलमा चाहिँ हामी के गर्छौं भन्दाखेरि क्रस स्ट्रक्चरहरु राख्छौं। अब क्रस स्ट्रक्चर किन राख्छौं भन्दाखेरि जब वाटर कन्टेन्ट जब रेन वाटर चाहिँ एउटा साइडबाट अर्को साइडबाट चाहिँ हामी रोड क्रस गराउनु पर्ने हुन्छ, त्यो टाइममा चाहिँ हामीले चाहिँ क्रस स्ट्रक्चर राख्छौं। अब क्रस स्ट्रक्चर नर्मल हामी के राख्छौं भन्दाखेरि कजवे, ब्रिज र पाइप कल्भर्ट, बक्स कल्भर्ट र स्ल्याब कल्भर्टहरु राख्न सक्छौं भन्दाखेरि अब पहिला यो क्रस स्ट्रक्चर कतातिर राख्ने पहिला हामी प्रोफाइलबाट पनि चेक गर्न सक्छौं। सपोज अब यो प्रोफाइलमा के छ भन्दाखेरि अब हाम्रो रोडको प्रोफाइल भनेको स्टार्टिङबाट हाम्रो डाउन प्रोफाइल छ भने डाउन ग्रेडियन्टमा छ र यो चेन्जमा के छ भन्दाखेरि हाम्रो ग्रेडियन्ट चेन्ज भएको छ। त्यसको मिनिङ के छ भन्दाखेरि यो पोइन्टमा चाहिँ हाम्रो लगभग यो चेन्ज यहाँ हेर्नुस्, यो यतातिर देख्नुस् यहाँ। अब यो चेन्जमा के छ भन्दाखेरि 0+791 मिटर चेन्जमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा डिग्रेडिङ ग्रेडियन्टबाट अपग्रेडिङ भएको छ। त्यसको मिनिङ के छ भन्दाखेरि जब पानी पर्छ, पानी पर्दाखेरि क्याम्बरले गर्दाखेरि ल्याटरली वाटर चाहिँ ड्रेन अफ हुन्छ र त्यो ल्याटरली ड्रेन अफ भएको वाटर चाहिँ लङ्गिट्युडनल ड्रेनबाट चाहिँ यसरी यो लङ्गिट्युडनल प्रोफाइलबाट हामी पानी यतातिर चर्छ र यताको पानी यतातिर चर्छ भन्दाखेरि यहाँ पानी चाहिँ एक्युमुलेसन हुने भयो र त्यो पानी एक्युमुलेटेड पानी चाहिँ सेफली ड्रेन आउट हुनु पर्यो। फर भ्याली रिजनमा चाहिँ सेफली ड्रेन आउट गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, एउटा साइडबाट अर्को साइडमा पानी बगाउनलाई र पानी क्रस गराउनको हामी क्रसिङ स्ट्रक्चर राख्नु पर्यो र यो चेन्ज हामी यहाँ नोट गर्छौं। यो चेन्ज भनेको 0+791। त्यसरी अर्को चेन्ज छ यहाँ। अब यो चेन्ज पनि हामी नोट गर्छौं। यो सपोज 1212 भयो अहिले एक्जाम्पल, त्यो पनि चेन्ज नोट गर्छौं। त्यसरी अब प्लानमा हेरौं। अब यो प्लानबाट चाहिँ अब हामी क्रस स्ट्रक्चर कहाँ राख्न सक्छौं भन्दाखेरि अब जब यहाँ हामीले चाहिँ ड्रेनको साइड चेन्ज भयो, सपोज अहिले यो हाम्रो अहिले ड्रेन के छ लेफ्ट साइड छ। अब यो लेफ्ट साइडबाट ड्रेन जब यो ड्रेन साइड चेन्ज हुन्छ त्यहाँ चाहिँ हामी ड्रेन राख्नुपर्ने हो, क्रस स्ट्रक्चर राख्नुपर्ने हो। जसरी यहाँ यो चेन्जमा हेर्नुस्, यो चेन्जमा 660 कति छ चेन्ज 630। अब 630 को चेन्जमा हेर्नुस्, यतातिर अहिले हाम्रो लेफ्ट ड्रेन चाहिँ कन्टिन्यू भएर यहाँ लेफ्ट ड्रेन एन्डिङ भएर यतातिर राइट ड्रेन आएको छ। त्यसको मिनिङ के छ कि त अब हामीले पानी यो पानी लेफ्टको पानी राइटतिर अथवा यो राइटको पानी लेफ्टतिर ड्रेन अफ गर्नको लागि चाहिँ हामीले क्रस स्ट्रक्चर राख्नु पर्यो। त्यही भएर अब हामीले चाहिँ यहाँ यो चेन्ज पनि नोट गर्नु पर्यो। त्यसैगरी यतातिर यो चेन्ज 710 अराउन्ड 710 मा पनि के छ भन्दाखेरि हाम्रो राइटमा आएको ड्रेन कन्टिन्यू भएर र अर्को साइडबाट एन्डिङ अथवा स्टार्टिङ भएको छ। त्यही भएर हामी 710 तिर पनि हामी एउटा क्रस स्ट्रक्चर राख्नुपर्ने हुन्छ। अर्को ड्रेन साइड चेन्ज हुने खालको यहाँ पनि छ एउटा। अब यो ठाउँमा पनि हेर्नुस्, दुवै ठाउँमा ड्रेन छ। अब यो दुवै ठाउँमा ड्रेन छ भन्नाले अब यो हाम्रो प्रोफाइल लगभग 1400 को चेन्जमा 1400 को चेन्जमा चाहिँ अब हामी एकछिन प्रोफाइल चेक गर्छौं। 1400 यहाँ हेर्नुस्, यहाँ अलि चेन्ज भइरहेको छ हाम्रो 1400 तिर हेर्नुस्। यो 1400 तिर भनेको पछाडिबाट हाम्रो पानी तलतिर बग्दैछ भनेपछि हाम्रो पानीहरु सबै तलबाट माथिबाट यसै तल बग्दैछ भनेपछि अब हाम्रो चाहिँ के छ भन्दाखेरि यो पानी कि त यताबाट ड्रेन आउट गर्नको लागि यताबाट क्रसिङ स्ट्रक्चर राख्नु पर्यो, कि त यो पानी यतातिर ड्रेन आउट गर्नको लागि चाहिँ हामीले चाहिँ यहाँ क्रसिङ स्ट्रक्चर राख्नु पर्यो र यो चेन्ज पनि हामी नोट गर्छौं। यसरी हामीले डिफरेन्ट ठाउँमा चाहिँ कुन चेन्जमा चाहिँ हामीले क्रस स्ट्रक्चर राख्नुपर्छ त्यो चेन्ज हामी पोइन्ट लोकेट गर्यौं र त्यो पोइन्ट चेन्जमा चाहिँ अब हामी क्रस स्ट्रक्चर राख्दै छौं। अब त्यो क्रस स्ट्रक्चर राख्नको लागि चाहिँ अब हामी डाटामा जान्छौं। डाटामा गएर क्रस स्ट्रक्चर छ। अब क्रस स्ट्रक्चरमा पनि हामी नर्मली तीनटा टाइप्स अफ क्रस स्ट्रक्चर राख्छौं। एउटा फर्स्टमा कजवे, अर्को ब्रिज र अर्को कल्भर्ट। अब कजवे राख्ने, ब्रिज राख्ने र पाइप कल्भर्ट, बक्स कल्भर्ट र स्ल्याब कल्भर्ट कुन टाइप्स अफ क्रस स्ट्रक्चर राख्ने त्यो भनेको हाम्रो डिजाइन डिस्चार्ज कति छ र हाम्रो स्ट्यान्डर्डमा चाहिँ कति डिस्चार्ज आयो भने कुन स्ट्रक्चर राख्ने, कुन क्रसिङ स्ट्रक्चर राख्ने भनेर डिफाइन गरेको हुन्छ। त्यही अनुसार चाहिँ हामीले कजवे, ब्रिज र कल्भर्ट सिलेक्सन गर्दै छौं। अहिले जस्ट एक्जाम्पलको लागि चाहिँ हामी सबै ट्रायल गर्दै छौं। सपोज अहिलेलाई एक्जाम्पलको लागि यो 630 चेन्जमा अहिले हामी कजवे हाल्दै छौं। कजवे हाल्नको लागि चाहिँ जस्ट यो पनि जस्ट एन एक्जाम्पलको लागि मात्र हो। यसरी चाहिँ हामी क्रसिङ स्ट्रक्चर राख्न सक्छौं। क्रसिङ स्ट्रक्चरमा जान्छौं, कजवेमा जान्छौं,
कजुमा चेनेज भनेको 630 स्पान भनेको लगभग अब हामी स्पान अब 15 मिटरको हाल्दियौं एक्जाम्पल अब यो स्पान कति चाहिन्छ भनेर हेर्नको लागि हामीले प्लानमा चाहिँ हेरेर चाहिँ कति कहाँदेखि कहाँसम्म लेन्थ चाहिन्छ त्यो अनुसार चाहिँ हामीले यो लेन्थ फिक्स गर्न सक्छौं त्यसैले विड्थ भनेको अब हाम्रो के छ भन्दाखेरि यो रोडको विड्थ कति छ प्लस शोल्डरको विड्थ प्लस सर्टेन डिस्टेन्स राखेर चाहिँ हामी राख्न सक्छौं अहिले हामीले शोल्डरको रोडको विड्थ भनेको 7 मिटर राखेका छौं भन्दाखेरि अहिले हामी लगभग अब शोल्डर कन्सिडर गरेर हामीले चाहिँ 9 मिटरको विड्थ अथवा 9 मिटरको विड्थ गर्न सक्छौं त्यसैगरी थिकनेस भनेको सपोज 0.25 अब स्लोप भनेको 1 in 20 अब पानी बगाउनको लागि चाहिँ हामी स्लोप प्रोवाइड गर्छौं अब यो भनेको के छ कजुए भयो अब वर्क कोड चाहिँ अब हामीले चाहिँ यहाँ कजु राख्न सक्छौं यसमा चाहिँ के छ आरसी कजु राख्यौं यसमा सेभ गर्यौं सेभ गर्यो त्यसरी यो कजु यो यसमा चाहिँ अहिले हाम्रो के छ भन्दाखेरि यहाँ कजु देखाएको छैन कजु देखाउनको लागि हामी के गर्नु पर्यो पहिला अब प्रोफाइलमा जान्छौं प्रोफाइलमा गएर हामीले यहाँ कजु चाहिँ टिक गर्नुपर्ने हुन्छ यसरी कजु टिक गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँ हामीले चाहिँ यो प्लानमा चाहिँ कजु देखिएको छैन अब यो देखाउन लागि चाहिँ हामी के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ अब हाम्रो देखिएको छैन भन्दाखेरि यतातिर हामीले चाहिँ यो मार्किङ पनि लेयरमा पनि हुन सक्छ यो लेयरमा क्रस स्ट्रक्चर हामीले चाहिँ के छ यो ब्रिज अहिले कजु हाल्यौं कजु पनि टिक लगाएपछि बल्ल यहाँ कजुको यसरी यो प्लानमा पनि देख्न सक्छौं त्यसरी सिमिलरली अब हामीले के छ पाइप कल्भर्ट पनि राख्न सक्छौं पाइप कल्भर्ट क्रस स्ट्रक्चरमा पाइप कल्भर्ट अब पाइप कल्भर्ट पनि के छ भन्दाखेरि अब हामीले चाहिँ सिंगल पाइप चाहिन्छ कि डबल पाइप चाहिन्छ त्यही अनुसार चाहिँ अब डिजाइन डिस्चार्ज अब रेनी पानी पर्दाखेरि कति डिस्चार्ज कलेक्सन हुन्छ त्यो पानी सेफली डिस्चार्ज गर्नको लागि चाहिँ कुन साइजको र कति नम्बर अफ पाइप चाहिन्छ त्यो चाहिँ हामीले डिफाइन गर्न सक्छौं अब त्यसको लागि चाहिँ हामी के गर्छौं चेनेज भनेको एउटा एक्जाम्पल जस्तै 705 तिर अहिले हामीले त्यो प्लानमा हेरेर 705 को चेनेजमा चाहिँ चाहिने हो त्यसैगरी लेन्थ भनेको अब हाम्रो लेन्थ अफ पाइप भनेको नर्मली हाम्रो रोडको विड्थ कति छ त्यो रोडको विड्थ प्लस शोल्डर कन्सिडर गर्छौं त्यसपछि 9 मिटर अब डायमिटर भनेको अब हामीले जति पनि राख्न सक्छौं तर हामीले के छ भन्दाखेरि हामीले डिजाइन डिस्चार्ज सेफली डिस्पोज गर्नको लागि डायमिटर कति आउँछ त्यो डायमिटर राख्नुपर्ने हुन्छ तर के छ भन्दाखेरि मार्केटमा पनि इजिली अवेलेबल हुनुपर्ने हुन्छ त्यही भएर मार्केटमा जुन जुन अवेलेबल राउन्ड अफ जति अवेलेबल हुन्छ जस्तै 0.6 मिटरको 0.9 मिटरको त्यस्तो राख्न सक्छौं अहिले हामी एक्जाम्पलको लागि 0.6 मिटरको राख्छौं अब पाइप काउन्ट भनेको एउटा राख्ने कि दुईटा राख्ने त्यही अनुसार चाहिँ अब हामी राख्न सक्छौं सपोज अहिले पाइप काउन्ट दुईटा राख्थ्यौं क्लियर डेप्थ भनेको सपोज अहिले क्लियर डेप्थ 0.6 मिटर त्यसैगरी स्लोप भनेको 1:20 नै the remarks pipe 2 numbers of pipe अब वर्क कोडमा पनि के छ भन्दाखेरि अब पाइप कल्भर्ट पीसी भनेको हामीले 0.6 राखेका छौं अब सपोज यो 10 मिटरको राख्थ्यौं सेभ गर्यौं सेभ गरिसकेपछि पाइप कल्भर्ट पनि देखाउनु पर्ने हुन्छ अब पाइप कल्भर्टको लागि चाहिँ अब हामीले 700 यतातिर राखेका थियौं अब यतातिर के छ भन्दाखेरि अब हाम्रो पनि यहाँ प्लानमा देखिएको छैन अब प्रोफाइलमा पनि हेरौं एकचोटी अब प्रोफाइलमा हाम्रो यो पोइन्टमा छ भन्दाखेरि यो पोइन्टमा अब हाम्रो यहाँ पाइप कल्भर्ट पनि टिक गर्नुपर्छ ठीक त्यसैगरी अब प्लानमा देख्नको लागि हामी के गर्नु पर्यो पाइप कल्भर्ट पनि टिक गर्नु पर्यो यसरी दुईटा पाइप चाहिँ यसरी हाम्रो प्लानमा पनि देखियो त्यसैगरी अर्को क्रस स्ट्रक्चर छ बक्स कल्भर्ट जस यो अहिले क्रस स्ट्रक्चर राखेको भनेको जस्ट एक्जाम्पलको रूपमा मात्र देखाउँदै छौ अब हामीले चाहिँ कुन क्रस स्ट्रक्चर राख्नुपर्छ त्यो चाहिँ अब डिजाइन डिस्चार्ज कति आउँछ त्यसैगरी अब कुन स्ट्रक्चर युज गर्नलाई कति नर्म्सहरु छ कति स्ट्यान्डर्ड्सहरु छ त्यो स्ट्यान्डर्ड फलो गरेर चाहिँ हामीले युज गर्न सक्छौं अहिले हामी बक्स कल्भर्ट एज एक्जाम्पलको लागि बक्स कल्भर्ट हाल्दै छौं अब बक्स कल्भर्टको लागि सपोज एक्जाम्पल अब 1400 अघि हामीले प्लानबाट निकालेको 1400 मिटर चेनेजमा त्यसैगरी बक्स कल्भर्ट त्यसैगरी अब लेन्थ भनेको सपोज अहिले 9 मिटर अथवा बाहिरतिर प्रोजेक्सन अथवा विङ वालहरु राख्नको लागि भयो भने हामी त्यो भने अलि बढी राख्छौं त्यही भएर 12 मिटर विड्थ भनेको नर्मली अब हामी कति राख्छौं 1 मिटरको अथवा 2 मिटरको 3 मिटरको राख्न सक्छौं त्यसरी हाइट 1.2 मिटर यो सबै हामी डिजाइन गर्नुपर्ने हुन्छ कति साइजको चाहिन्छ त्यो अनुसार हामी राख्नुपर्ने हुन्छ
क्लियर कभर 1.5 सपोज एक्जाम्पल को लागि 1.5 र स्लोप भनेको 1:20 त्यसैगरी मार्क्स भनेको बक्स कल्भर्ड र वर्क कोड भनेको बक्स कल्भर्ड को यहाँ हुन्छ बक्स कल्भर्ड भनेको अब कुन साइजको छ त्यही अनुसार हामी यहाँ टिक गर्न सक्छौं र 1.5 into 1.2 मिटर को त्यसैगरी सेभड ओके त्यसरी अब यसमा पनि अब हाम्रो 1400 मिटरमा चाहिँ हामीले बक्स कल्भर्ड राखेका छौं अब त्यो पनि अब हामी हेर्छौं एकचोटी मिटर यता अब यसमा पनि देखाएको छैन भनेको अब स्ल्याब बक्स कल्भर्ड हामी टिक गरौँ यहाँ बक्स कल्भर्ड यसरी आएको छ त्यसरी स्ल्याब कल्भर्ड को एक्जाम्पल को लागि अब हामी के गर्न सक्छौं भन्दाखेरि अब 1200 मिटरमा एकचोटी 1200 मिटर को चेन्ज भएन म एकचोटी यसरी यो 1200 मिटर को चेन्ज आउने के छ भने यताको पानी यता ड्रेन आउट गर्नु पर्यो यो भनेको भ्याली रिजन छ भनेको अब हामीले पानी फ्लो गर्नको लागि अब हामी यहाँ एक्जाम्पल को लागि चाहिँ हामी के गर्दै छौं भन्दाखेरि यहाँ स्ल्याब कल्भर्ड राख्दै छौं स्ल्याब कल्भर्ड यसमा अलरेडी यो 800 मिटर को मा चेन्ज राखेको छ भनेको अब हामीले एक्स्ट्रा पनि हाल्न सक्छौं 1200 मिटर अब स्पान भनेको अब हाम्रो रोड विड्थ 9 मिटर स्पान भनेको 4 मिटर को भयो विड्थ मात्र 9 मिटर थिकनेस भनेको हाम्रो सपोज 0.5 डेप्थ अहिले एक्जाम्पल 2 मिटर र स्ल्याब कल्भर्ड वर्क कोड भनेको अब हामी स्ल्याब कल्भर्ड एससी स्ल्याब कल्भर्ड भनेको जसको एउटा वर्क कोड चाहिँ हामी हाम्रो डिजाइन स्पान अनुसार चाहिँ हामी यसरी सिलेक्सन गर्न सक्छौं सेभ एन्ड अपडेट त्यसरी यो 1200 मिटरमा पनि हाम्रो के छ स्ल्याब कल्भर्ड राखेका छौं भन्ने अब यो स्ल्याब कल्भर्ड पनि हामीले प्लानमा देख्नको लागि चाहिँ हामी यसरी यो स्ल्याब कल्भर्ड टिक गरेर चाहिँ हामी यसरी यो स्ल्याब कल्भर्डहरु पनि राख्न सक्छौं यसरी चाहिँ हामीले रोड प्रोफाइल हेरेर त्यसैगरी प्लानमा ड्रेनको साइडहरु हेरेर हामीले चाहिँ क्रस स्ट्रक्चरहरु युज राख्न सक्छौं यसरी हामीले चाहिँ रोड डिजाइन गरिसकेपछि र ड्रेन डिजाइन गरिसकेपछि ड्रेनहरु इन्सर्ट गरिसकेपछि हामीले चाहिँ क्रस स्ट्रक्चरहरु राख्न सक्छौं नर्मली हामी क्रस स्ट्रक्चर भनेको ब्रिज कजवे र कल्भर्ड राख्न सक्छौं जुन यो इन्सर्ट गर्ने मेथड भनेको 2010 भर्जन मा जस्तै सेम प्रोसिडरै हो